भत्काउन थाल्छ नि, होइन र? युवालाई पनि त्यही हो। त्यसो भएपछि उनलाई चाहिँ के भने सकारात्मक मोडमा कसरी लाने? ल पब्जी खेले, पब्जी जस्तै 10वटा एनजी बनाऊ, नेपाल मेड, के हुन्छ? अन्तर्राष्ट्रिय जगतमा बेच, के हुन्छ? पैसा कमाऊ, के हुन्छ? गुगलले गरे जस्तो किसिमको हिसाबले चाहिँ पैसा कमाऊ भनेर चाहिँ भनौँ न, गुगलले त जति धेरै चल्यो उति धेरै पैसा कमायो नि त। विश्वभरिको जानकारी त बटुल्यो त एकै ठाउँमा। त्यो किसिमको तरिकाबाट जानुपर्छ भन्ने मैले देख्छु। किनभने त्यो चाहिँ नि एउटा क्षमता हो, नियन्त्रण गर्न सकिन्न। नियन्त्रण गर्न नसकिने अर्को कारण पनि के छ भने हाम्रो ठाउँमा नियन्त्रण गरेर रोकिन्न, अर्को विकल्प हामीसँग आउँछ। टेलिभिजनलाई हेरौँ, टेलिभिजन खोल्न बन्द गरेको बेलामा चाहिँ के भयो भनेदेखि अनलाइन टिभीहरू बने, खुरुखुरु बने त, कसैले रोक्न सक्ने कुराकानी आएन, भयो। रेडियोलाई भन्नुहोस्, पार्टीले खोलिदिए, खोल्यो, भयो। त्यस्तै टिकटकलाई भन्नुभयो, टिकटक पनि समस्या होइन। टिकटक गतिलो शैक्षिक सामग्री बनाउन सकिन्छ। त्यसलाई शैक्षिक सामग्रीमा रूपान्तरण गरिदिने हो भने विद्यार्थीहरूलाई चाहिँ आहा ल तिमीले बनाएको शैक्षिक सामग्री यसबाट चाहिँ यति रुपियाँ आउँछ। त्यो जसरी के अरे उसमा गर्छौँ नि हामीले, के भन्छ गुगलमा गर्छौँ नि, त्यसै गरी पैसा कमाउने किसिमको बाटो बनाइदिए के हुन्छ? त्यसले वस्तु समस्या होइन, वस्तुको बुझाइ समस्या हो। बुझाइलाई सर्जक बनाउने कि नबनाउने भन्ने किसिमको कुरो हो। अब तपाईँले भन्नुभयो एडिक्ट हुनु भनेर भने कुनै नौलो होइन, किनभने विकल्प छैन। घरमा काम गरौँ, काम छैन। खेतीमा काम गरौँ, खेती छैन। सहरमा बस्नेले त गर्ने क्या हो? गाउँका मान्छेले त्यसो गर्न भ्याउँदैनन्। उनका निम्ति बाख्रा कुखुरा सबै गर्नु पर्यो। अब त्यसो भनेपछि उनले गर्ने के हो भनेर भन्दा त लाग्ने त्यसैमा हो। मनोरञ्जन केमा हो फेरि? बाउ हिँड्या छ, आमा हिँड्या छ, मनोरञ्जन केमा? त्यसैमा हो। त्यो मनोरञ्जनको अब त्यसो भनेपछि अब हामीसँग अर्को बाटोमा हो। म त्यसमा बल पनि गरिरहेको छु। यो खल्तीमा नेपाल भनेर भन्ने किसिमको हिसाबमा अभियान चलाइरहेको छु, त्यो मिनी नेपाल भनेर। त्यसमा चाहिँ के हो भने केटाकेटीले त्यो आफ्नो पालिकाको किराहरू मात्रै जम्मा गरिदियोस् न, आफ्नो पालिकाको चरा मात्रै जम्मा गरिदियोस् न, आफ्नो पालिकाको बिरुवा मात्रै जम्मा गरिदियोस् न। अब आफ्नो पालिकामा भएका मान्छेहरूको के अरे आर्टिफ्याक्ट्सहरू हुन्छ नि, कला कौशलहरू, त्यो मात्रै जम्मा गरिदियोस् न। यो किसिमको प्रक्रिया गरिदिने हो भने त्यो त के भयो भने शैक्षिक सामग्री पनि भयो, सङ्कलन पनि भयो, एडिक्सन पनि अर्कातिर बदलियो, उपाय निक्लिन्छ। मलाई चाहिँ यसरी गरिदियो भने यसले के गर्छ भने दीर्घकालीन रूपमा हाम्रो मान्छे सर्जक बन्छ, हाम्रो मान्छेले नयाँ कुराकानी गर्छ। अब उसले पैसा कमाइरहेछ पब्जीले, हामीले किन नहुने? त्यसले बन्द गर्नु समाधान होइन। तर जस्तो मान्यहरूले संसदमा नै बोलिरहनु भएको छ, सार्वजनिक महत्त्वको विषयमा यसलाई उठाउनुपर्छ भनेर त्यो खालको तयारी नै भइरहेको भन्ने देखिन्छ। यसले चाहिँ समाजमा एक खालको विकृति नै ल्याइरहेछ है भन्ने चाहिँ उहाँहरूको चिन्ता छ। विकृति र स्वीकृतिमा दुईवटा बाटोबाट हेर्छु। एउटा त के हो भनेदेखि नि हाम्रा सांसदहरूको बुद्धिको तहलाई हेर्छु म, किनभने अब उहाँलाई होच्याएको होइन तर यथार्थ भन्दैछु। आजभन्दा 2 वर्ष अगाडि, 2-3 वर्ष अगाडि उहाँहरूले के भन्नुहुन्छ भने मोबाइल बन्द गर्नुपर्छ भनेर चाहिँ त्यही संसदमा कुराकानी गरे, मान्नुभयो। अहिले मोबाइल दिनुपर्छ भनेर त्यही सांसदहरू भनिरहेछन्, त्यो पनि मान्नुभयो। किनभने उहाँहरूको सोचाइ भनेको सीमित उसको निम्ति हो। दोस्रो तपाईँले भन्नुभएको विकृति र स्वीकृति भन्ने कुराकानी हो। विकृति के हो, स्वीकृति के हो? अब त्यसलाई त विकृति र स्वीकृति भनेर भनेको प्रयोग हो नि, होइन त? त्यो भाँडो समस्या हो कि भाँडोमा हालेको वस्तु समस्या हो? हालेको वस्तु समस्या हो भने त्यसलाई बदलिदिए के हुन्छ? त्यो किसिमको तरिका हो। त्यसैले मैले चाहिँ के देख्छु भने उहाँहरूले सार्वजनिक महत्त्वको विषयवस्तु बनाउने, बन्द गर्न थाल्नुभयो भने अर्को बाटोबाट मान्छेहरूले उपयोग गर्छ, दुरुपयोग हुन सक्ने चान्सेस बढी हुन्छ। बरु केटाकेटीहरूलाई तिमी यसबाट किताबको डिजाइन गर, तिमी यसबाट आफ्नो पालिकामा भएको वा आफ्नो घरको आकार प्रकारलाई चाहिँ एनिमेसन गरेर त्यो एनिमेसन यहाँ देखाऊ। अब त्योबाट विज्ञान पढ्ने कि गणित पढ्ने कि सामाजिक पढ्ने कि अर्थशास्त्र पढ्ने कि कुन शास्त्र पढ्ने हो, वा भोलिको निम्ति स्कुलको कलेजको ढङ्ग के हुन सक्ला, सपना देख। केही दिन अगाडि चाहिँ नि यो काठमाडौँ आजको 50 वर्षमा काठमाडौँ कस्तो होला भन्ने बारेमा चाहिँ युवाहरूलाई इन्भिजन गर्न लागेको थियो। अब त्यस्तो किसिमको इन्भिजन गराइदियो भन्दै त्यसले के गर्छ भनेर भन्दै त्यो केटाकेटीको सृजनशील क्षमता पनि बाहिर आउँछ। पब्जीको साटो
अर्को कुराकानी बन्छ, त्यहीँबाट पैसा खुद्रुक फल्ने किसिमको केटाकेटीलाई गरिदियो भने पैसा कमाउन थाल्छ। मलाई सर्जक ढङ्गले चिन्तन गर्ने हो भने सांसदहरूको बुद्धि त्यतातिर जानुपर्छ। होइन भनेदेखि नेपालमा त यो सम्भव छ भन्नु भने पत्यार छैन, किनभने चाइनामा सम्भव छ, गुगल नै बन्द गरिरहेछ, भुटानमा समस्या छ गरिरहेछ होइन। त्यो सम्भव छ किनभनेदेखि भुटान एउटा राजाले भनेपछि नाइ नभन्ने ठाउँ, चाइना एउटै पार्टीले आदेश गरेको ठाउँ, नेपाल त बहुपार्टी छन्। त्यसमाथि पनि अब पब्जी खेलको निम्ति प्रचार प्रसार गर्ने मान्छेहरूको जमात जुन जमात हो नि, त्यो जमात भनेको भने सरकार चलाउन सक्ने जमात मध्येको हो, सरकारलाई किन्न सक्ने जमात मध्येको हो। किनभने यस्ता साधनहरू त बाहिरबाट लिनुपर्ने हुन्छ, बाहिरबाट लिँदाखेरि चाहिँ उनले चलाउनलाई मजासँग गर्न सक्छन्। त्यसले आर्थिक हिसाबले हाम्रा राजनीतिज्ञहरू लुब्ध हुन्। मैले लुब्ध प्राणीहरू भने किनभनेदेखि चाहे तपाईँ स्कुलको निजी स्कुलको बारेमा कुराकानी गर्नुहोस्, चाहे व्यापारीहरूलाई चाहिँ नि के भन्छ मन्त्री बनाउने किसिमको ढङ्गरङ्गलाई हेर्नुहोस्, सबै त त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बोकेर चाहिँ बसिराख्ने मान्छे हुन्। अब उनले त्यो कुराकानी त गर्दैनन्। त्यसैले 2-4जनालाई हल्ला गर्ने किसिमको कुराकानी होला, 2-4जनाले भन्लान्, तर त्यो समाधान होइन। एउटा अलिकति फरक प्रसङ्ग, पछिल्लो समय एसईको 2 वर्षदेखि यो कोभिडका कारणले गर्दाखेरि छुट्टै ढङ्गले परीक्षा लिइयो, त्यसको रिजल्ट पनि भर्खर सार्वजनिक भएको छ। एक खालको समाजमा चाहे अभिभावक होस्, एक खालको एउटा चर्चा चाहिँ के देखिन्छ भने धेरै विद्यार्थीको चाहिँ धेरै नम्बर आयो अथवा ग्रेड राम्रो आयो, तर त्यो ग्रेड राम्रो आएको कुरोलाई सकारात्मकले नबुझिकन नकारात्मक ढङ्गले यो चाहिँ विद्यार्थीले राम्रो पढेको चाहिँ छैन, तर विद्यालयको तर्फबाट उनीहरूलाई नम्बर चाहिँ दियो, परीक्षा प्रणाली राम्रो भएन, तर छोराले नम्बर धेरै ल्याउँदाखेरि पनि अभिभावक चिन्तित भइरहेछ। यसलाई चाहिँ कसरी हेर्ने? ठिक भन्नुभयो। शिक्षकहरूको नैतिकतामा प्रश्न गर्नुपर्ने भयो, पहिलो काम त्यहाँनिर हो। दोस्रो कुराकानी के हो भने एसईको जाँच भनेको 10 क्लासको जाँच हो है, त्यसलाई त्यत्रो हङ्गामा मचाउनु पर्ने परिस्थिति होइन, त्यो 10 क्लासकै जाँच हो भन्ने हेरिदिनु पऱ्यो। 7 क्लासमा त्यही गरिरहेछ, 5 क्लासमा त्यही गरिरहेछ, 6 क्लासमा त्यही गरिरहेछ, अब यसमा चाहिँ के को हल्ला हो, त्यो किसिमको हिसाबले हेर्नुपर्छ। अर्को चाहिँ के हो भनेदेखि नि अब विद्यार्थीको क्षमता भएन, मजा कुराकानी भन्नुभयो, क्षमता कति छ भन्ने चाहिँ केटाकेटीहरूलाई आफै जाँच्न दिउँ न। अब हामी क्षमता जाँच्ने चाहिँ नि स्तरीय परीक्षाको डिजाइन बनाउन सक्छौँ। त्यो स्तरीय परीक्षाको डिजाइन भनेको साह्रै सजिलो डिजाइन हो। सजिलो डिजाइन के हो भने हाम्रै सरकारसँग चाहिँ नि अहिले स्तरीय परीक्षाको निम्ति चाहिने प्रश्नको समानान्तर 5-5वटा समानान्तर प्रश्नहरूको सूची छ। त्यसलाई चाहिँ स्तरीय बनाइदियो भने अनि विद्यार्थीलाई दिने क्या, विद्यार्थीलाई दिने तिम्रो यति कुराकानी पुगेन भन्यो भने विद्यार्थी आफै खोज्छ। शिक्षकलाई दिने, शिक्षकले मेरो विद्यार्थीमा यो पुगेन आफै नै खोज्छ। अभिभावकलाई दिने, अभिभावकले ओइ तैँले यो जानिस् खोइ के भयो भनेर चाहिँ अभिभावकले सोध्छ। पालिकालाई दिने, पालिकाले चाहिँ सोध्छ ए मेरो विद्यार्थीहरू चाहिँ के भएको छ यो हेरौँ है एकचोटि। त्यसो भइसकेपछि त विद्यार्थी बाध्य भएर पढ्छ। उसको समस्या अहिले के हो भनेदेखि जानकारीको थुप्रो छ बच्चाहरूसँग, त्यसलाई पढाइसँग जोड्न उसले जानेको छैन। शिक्षकको समस्या पनि के हो भनेदेखि उसले पढाइ भन्ने बुझ्या छ, तर विद्यार्थीको जानकारीसँग उसले जोड्न सक्दैन। अब यो दुईटालाई चाहिँ जोड्ने किसिमको कला छ, त्यो कला भनेको पनि सजिलो कला छ। विद्यार्थीलाई चाहिँ त्यही पब्जी नै हेरिरहेछ, विद्यार्थीले चाहिँ कुनै किसिमको कुराकानी हेरेछ भने त्यो पब्जीबाटै गणित कसरी पढाउने हो, पब्जीबाटै विज्ञान कसरी हो, पब्जीबाटै सामाजिक कसरी हो, भोलिको दुनियाँ पब्जीमै कस्तो खालको कल्पना गर्ने हो, त्यस्तो खालको प्रश्न गरिदियो भने त्यो केटाकेटीले के गर्छ भन्नु यसै जाँच भयो भने अर्को जाँच भयो भने अब्बल बनाउनु लिएर जान्छ। त्यसले यो प्रक्रियाबाट जान सक्ने हो भने सर्जक बाटो निक्लन्छ। होइन भन्दै नियन्त्रण गर्यो भने त्यसले चाहिँ फेरि अर्को ठाउँमा ल्याउँछ। किन भन्दाखेरि विद्यार्थीहरूको निम्ति रमाइलो मान्ने ठाउँ कहाँ छ अहिले? अब उसले उनको निम्ति मनोरञ्जन के हो? न साथीसँग संवाद गर्न सक्छ, न शिक्षकसँग कुराकानी गर्न पाउँछ, न अभिभावकसँग बसेर चाहिँ संवाद गर्न पाउँछ। उसको निम्ति उसको मन लागेको मान्छेसँग कुराकानी गर्ने कहाँ हो? किनभने मान्छेको जात त फेरि कस्तो रहेछ भने कि एक्लै बसेर चाहिँ ध्यान गर्न सिक्नु पर्यो, कि होइन भने समाजसँग बसेर गनगन गर्न सिक्नु पर्यो। उसको निम्ति त अर्थ उपाय छैन। युरोप अमेरिकामा तपाईँले हेर्नु हो भने ठिक्कै त्यही दशा हुँदो रहेछ। कुरा गर्न नपाएर छटपटाउँछ नि, 1 घन्टा कुरा गरिदियो भने क्या मक्ख पर्छन् भने ओहो मैले त अचम्म भेट्टाएँ, 1 घन्टासम्म तिमीले मलाई समय दियौ, अचम्म कल्पनै गर्न सक्दैन उनले। किनभने सब यान्त्रिक, अब मान्छेसँग भेट्ने गर्न पाउँदैन। अब हाम्रो केटाकेटीको अहिलेको दशा ठ्याक्कै त्यही हो, यान्त्रिक छन्,
सम्भावित गर्न पाउन। अब त्यसको निम्ति चाहिँ गर्ने यति गरिदियो भने एससीको गुणस्तर पनि कायम गर्न सक्छौँ। यो 10 क्लासको गुणस्तर भनेपछि यति भए पुग्छ। वा भनौँ न सामान्य भाषाबाट भनौँ, मेरो केटाकेटी अलको हो कि होचो हो भनेर भन्ने त उनले कसलाई हेर्छन् भन्दा आफूलाई हेर्छन् होइन, आफ्ना लोग्ने स्वास्नीलाई हेर्छन्, छिमेकीलाई हेर्छन्, आफ्ना नातागोतालाई हेर्छन्, अरू छिमेकीलाई तुलना गर्छन्। त्यही न हो। त्यही किसिमको हिसाबले चाहिँ यति त जानेछ यसले, यति जानेन छ भनेर भनिदियो भने त उनले त आफै थाहा पाउनु। यो प्रक्रियामा जान सकिन्छ। यति गइदियो भनेर भन्दा त यसै पनि समस्या हुँदैन, पब्जी पनि समस्या हुँदैन, टिकटक पनि समस्या हुँदैन। अर्को एउटा प्रसङ्ग चाहिँ जस्तो स्थानीय तहहरूले पछिल्लो समय पाठ्यक्रमहरू अथवा विद्यालय चाहिँ उनीहरूको मात्रामा भइसकेपछि काठमाडौँ महानगरपालिकाले 8 कक्षासम्म नेवारी विषय अनिवार्य गरेर पढाइरहेको छ होइन। अरू पालिकाहरूमा नि पालिकाकै विषयमा सब्जेक्टहरू पढाइरहेका छन्। अब आफ्नै नाम राखेर त्यहाँको वस्तु सडक अथवा त्यहाँको जनजीवनको बारेमा पढाइरहेछन्। यसलाई एक हिसाबले सकारात्मक ढङ्गले बुझाइहरू पनि छ। तर काठमाडौँको हिसाबमा चाहिँ बहुल भाषालाई लिएर जुन नेवार भाषा चाहिँ पढाइरहेको छ यसलाई चाहिँ कसरी हेर्ने? 2-3टा कुराहरू म भनौँ। एउटा चाहिँ जस्तो इलामको सूर्योदय नगरपालिकाको ढङ्गलाई भनौँ, उहाँहरूले स्थानीय पाठ्यक्रम बनाउनु भयो। पाठ्यक्रमको बनोट राम्रो छ तर विषयवस्तुको गहिराई छैन। त्यहाँ चाहिँ नि फाल्गुनानन्दको बारेमा वा त्यहाँ सत्ताहाङ मुचुल्काको बारेमा के पनि जानकारी छैन, सिर्जङ्गाको बारेमा के पनि जानकारी छैन। भनेपछि एक थरी चाहिँ त्यस्तो रहेछ जसले चाहिँ के भने त्यहाँको बारेमा जानकारी त दिने तर गहिराइमा नपुग्ने एउटा त्यस खालको देखिँदो रहेछ। दोस्रो थरीको कस्तो देखिँदो रहेछ सामग्री भनेर भन्दाखेरि यहीँ गोकर्णेश्वरलाई एकचोटि हेर्नु हो भने हाम्रो नगरपालिकाको मेयरको नाउँ के हो, उपमेयरको नाउँ के हो, यो त बिजोग हो नि। किनभने उहाँको मेयरको उपमेयरको फेरिने बित्तिकै नाउँ के गर्ने हो? किताब त त्यही बस्छ। मेयर त फेरिन्छ, उपमेयर त फेरिन्छ, बिजोग हो। यस्तो बिजोग पनि भएको उदाहरण पनि छ। काठमाडौँ नगरपालिकाको फेरि अर्को किसिमको बिजोग हो। किनभने ऊ भाषाको संरक्षण गर्नुपर्नेमा नेवार भाषाको संरक्षक भयो। त्यो बेइमानी हो, ठाडै बेइमानी गरे हो नगरपालिकाले। बेइमानी किन भने भनेदेखि त्यो विषयको रूपमा राख्दाखेरि ठिक होला, ऐच्छिक बनाइदिएको भए सलाम ठोक्नु पर्थ्यो, बडो राम्रो काम हुन्थ्यो। त्यो चाहिँ नि ऐच्छिक नबनाएर अनिवार्य गर्दाखेरि बेइमानी भयो। किनभने अरू भाषा मर्यो नि, उहाँ त संरक्षक हो, मेयर साहब त भाषाको संरक्षक हो नि। त्यसो भनेपछि नेवार केटाकेटीहरूलाई नेपाली कसरी सिकाउने, अङ्ग्रेजी कसरी सिकाउने वा नेवारलाई नै विकास गर्ने कसरी हो, तामाङ केटाकेटीलाई कसरी हो, मगर केटाकेटीलाई कसरी हो। यहीँ हेर्नु न, यही बौद्धमा चाहिँ नि तामाङमा पढाइ भइरहेछ, अब त्यहाँ यहाँ नेवारमा पढाइ भइरहेछ। परिणाम के भयो भनेदेखि 8 क्लासमा शिक्षक दिन सकेका छैन। शिक्षक नभएको बेलामा 8 क्लासमा नेवारको केटाकेटीहरूको निम्ति चाहिँ त्यो झुटमुट नम्बर 4मा 4 हालेर पठाएको उदाहरण छ। अब भनेपछि त त्यो त बेइमानीको पनि हद भयो। त्यसले अब गर्ने के हो भने त्यसलाई इच्छाधीन बनाइदिने, अरू भाषामा अगाडि बढाइदिने, त्यो गरिदियो भनेदेखि चाहिँ सकारात्मक काम हुन्छ। मेरो परिचयबाट सुरु गरौँ। नमस्कार। सर्वप्रथम त यो टेलिभिजनलाई हाम्रो विद्यालयसँग आएर विद्यालयका कुराहरू राख्नको लागि समय दिनुभएकोमा यो टिमलाई मेरो विद्यालयको तर्फबाट मुरीमुरी धन्यवाद। र म यस विद्यालयमा अहिले निमित्त प्रधानाध्यापकको रूपबाट काम गरिरहेको छु। म पेसाले चाहिँ भन्दै गर्दाखेरि म अङ्ग्रेजी विषयको शिक्षक हो, मावि द्वितीय श्रेणीमा छु। र यसको अतिरिक्त कक्षा 10को अहिले पठन पाठन भइरहेको कक्षा 10को अङ्ग्रेजी किताबको लेखक पनि हो। र अनि त्यस्तै गरी शिक्षा विभागबाट अहिले नन फर्मल एजुकेसनको लागि 4 र 5 कक्षाको इक्विभ्यालेन्ट बराबरको किताब लेख भनेर भनिरहेको हुन्थ्यो। त्यो किताब पनि अहिले लेखेर हामीले बुझाइसकेको छौँ। र मैले आफ्नो टिचिङ करियर चाहिँ 2049बाट सुरु गरेको हुँ र आजको दिनसम्म मैले नन स्टप रूपबाट चाहिँ अगाडि बढिराखेको छु। र मैले पढाउने मामलामा पनि कुरा गर्दै जाँदाखेरि साना नर्सरीका बच्चाहरूदेखि लिएर मास्टरसम्मका एमएसम्मका विद्यार्थीहरूलाई अध्यापन गराएको छु। र मैले आफ्नो एकाडेमिक करियरको रूपबाट पनि एमफिलसम्मको अङ्ग्रेजी साहित्यमा एमफिलसम्मको पढाइ पुरा गरेको छु। र मेरो परिचयको रूपबाट हजुर यति नै हो। भन्नुहोस्। कोरोनाले गर्दाखेरि अब धेरै प्रभाव पर्यो होइन? हजुर त्यो कारणबाट अनलाइन सिस्टमबाट क्लास लिइरहनु भयो तपाईँहरूले।
अनि त्यसमा अब अहिले एसएससीको अब रिजल्ट पनि अब जुन भौतिक रूपमा एकजना उपस्थित भएर एकजना दिन नपाए पनि अहिले विद्यालयकै उसबाट चाहिँ अब नम्बर सार्वजनिक भयो होइन। हजुर यसमा चाहिँ कतिजनाले चाहिँ तपाईँहरूको स्कुलबाट चाहिँ जिपी नम्बर लिनुभयो र कति टोटल कतिजना हुनुहुन्छ? हाम्रो अहिले चाहिँ गर्ने विद्यार्थीहरूमा कति 79 स्टुडेन्ट्सहरू अपियर भएका थिए एक्जाममा। त्यसमा A+ ल्याउने विद्यार्थीहरूको सङ्ख्या हाम्रो 8 छ अनि त्यसपछि 9 चाहिँ हाम्रो एमा आएको छ र अरू विद्यार्थीहरू हाम्रो C भन्दा तल आउने विद्यार्थीहरू अहिले छैनन्। हाम्रो अहिलेको पशुपति मित्र माविको इतिहासमै हिजोको दिनमै फिजिकल्ली नै क्लासहरू हुँदाखेरि पनि हाम्रो सबभन्दा राम्रो ब्याज भनेर चाहिँ चिनिएको थियो र त्यही अनुसारको विद्यार्थीहरूको स्कोर पनि लिएर आएका छन्। हाम्रो यहाँ अगाडि नै मैले यसरी रेकर्ड अहिले त्यही रेकर्ड पल्टाएर हेरिराखेको थिएँ मैले बनाएको रेकर्डिङ चाहिँ यसरी नै। टोटल 79 थियो। हजुर हाम्रो मिनिमममा पनि सी भन्दा तल विद्यार्थी कुनै पनि विद्यार्थी चाहिँ C ग्रेडभन्दा तलको विद्यार्थी छैन अहिले। कतिपयले चाहिँ अब स्कुलबाट मन परी नम्बर दियो भन्ने कुरा पनि आयो होइन। होला यसमा चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ? दिने मन परी भयो भनेर कसैले चाहिँ अब टिचरहरूले चाहिँ अब धेरै नम्बर दिनुभयो, अभिभावकले पत्याउन गाह्रो भयो भन्ने कुराहरू पनि आइरहेको छ। मैले हजुरले अहिले भर्खरै सोधेकै क्वेसनमा अहिले एउटा मेरो विद्यार्थी किशोर धामी हुन् क्या, यता सुदूरपश्चिमको विद्यार्थीले फोन गरे, सर मेरो स्कोर त कम आयो नि, अलि बढी आउनु पर्ने, यहीँ बसेर चाहिँ इक्जाम दिनेको चाहिँ 3.2 आएछ, 3.6 आएछ, मेरो त 2.8 मात्रै आयो नि सर भनेर भन्दै थियो। बढाइदिन मिल्छ कि सर भनेर समेत यसरी चाहिँ प्रतिक्रिया आइराखेको थियो। अनि हामीले भन्यौँ यो काम चाहिँ परीक्षा नियन्त्रण कार्यालयको हो। अब हाम्रो हातमा केही पनि छैन। हाम्रो हातमा त कुन बेलामा थियो त भन्दा जुन बेलामा तिम्रो हातमा कलम थियो, जुन बेलामा तिम्रो हातमा प्रश्नपत्रहरू थिए, त्यो प्रश्नपत्रहरू र कलमले कपीमा जुन बेलामा उतार्न सक्थ्यो त्यो बेलामा मात्रै हामीले गर्ने हो होइन। 1-2 नम्बरहरू तलमाथि चाहिँ हुन सक्छन् होइन। तर अरू अवस्थामा हामी पशुपति मित्र माविका शिक्षकहरू के त भन्दा हामीले आफ्नो पेसालाई इमान्दारिताको साथ विद्यार्थीलाई हतोत्साही बनाउने मानसिकतामा पनि हामी कहिल्यै जाँदैनौँ होइन। उनीहरूलाई रेट्नुपर्छ भन्ने मानसिकतामा पनि जाँदैनौँ र विद्यार्थीलाई अनावश्यक किसिमको भार बोकाइदिएर भोलि आज बोकेर गएको अङ्कले भोलि उसैले नजिस्क्याओस् भन्ने कुरामा हामी सचेत छौँ र त्यही अनुसार चाहिँ हामीले रिजल्ट तयार गर्दाखेरि पनि गरिरहेका थियौँ। हामीले बनाएको रिजल्ट यहीँ उसमै छ, यहाँ हेर्न सक्नुहुन्छ। यही रिजल्टमा हामीले पठाएको अहिले ट्याली गरेर हेरिराख्दै थियो त यही बेलामा हजुरहरू आइपुग्नु हो। तपाईँहरूले चाहिँ कतिको डिफ्रेन्ट पाउनुभयो अब भौतिक रूपमा इक्जाम दिएर र अनलाइन सिस्टमबाट, अर्थात् तपाईँहरू यहीँबाट चाहिँ तपाईँहरूले बोर्डमा नम्बर पठाउनु? यो डिफ्रेन्ट त पक्कै पनि हुन्छ, तर अहिले के छ त भन्दा मैले 2044मा एउटा मैले आइएमा पढ्दै जाँदाखेरि भल्चर एन्ड हस्बेन्ड म्यान भन्ने चाहिँ एउटा कविता पढेको थिएँ। त्यसमा परीक्षा र परीक्षार्थीको बारेमा चाहिँ लेखिएको थियो। त्यहाँ चाहिँ के त भन्दा शिक्षकले विद्यार्थीलाई दबाउनै पर्छ भन्ने कन्सेप्ट र विद्यार्थीले चाहिँ के त भन्दा शिक्षकहरूले चाहिँ हामीलाई गलत आँखाले हेर्छ भन्ने किसिमको, त्यसैले कविताको नामै भल्चर आइराखेको थियो। अनि त्यो कन्सेप्टबाट हामी बाहिर निस्कनुपर्छ। चाहे त्यो विद्यार्थी घरमा बसेर परीक्षा लियोस्, चाहे यहाँ तपाईँ हाम्रो निगरानीमा बसेर लियोस्, जहाँ बसेर लिँदाखेरि पनि के त भन्दा विद्यार्थीको करिब उनीहरूले प्राप्त गर्ने अङ्कमा त्यति धेरै फरक हुँदैन। जस्तै अहिले हामीले कक्षा 11को परीक्षा लिइराखेका छौँ। यतिखेर बिहानमा हामीले 11को परीक्षा लिइराखेका छौँ। 11को परीक्षा लिँदाखेरि 25 मार्क्सको आन्तरिक मूल्याङ्कन हुन्छ। त्यो आन्तरिक मूल्याङ्कनको लागि मैले यहाँ उसमा फाइनल इक्जाममा दिएको क्वेसन र उसको क्वेसनमा के त भन्दा मैले त्यहाँ डिफ्रेन्ट के गरिदिएको छ त भन्दा थोरै वर्डमा मात्रै चेन्ज गरिदिएको छ। त्यही वर्डमा मात्रै चेन्ज गरिदिँदाखेरि तपाईँले यहाँ पेपरै पनि यहीँ पनि हेर्न सक्नुहुन्छ। उनीहरू त्यहाँ के छ त भन्दा उनीहरूले घरमा गएर लिएर आएको पनि मिस्टेक गरेको छ, यहाँ बसेको पनि मिस्टेक गरेको छ। भनेपछि चाहिँ विद्यार्थीसँग भएको जुन जेनसनेस हो, वेरेभर दे आर, उनीहरू जहाँ छन् जस्तो छन् त्यही अवस्थामा रहन्छन्। र अलिकति के त भन्दा बरु समूहमा आएर बस्दाखेरि चाहिँ अलिकति गफ गर्न पायो भने बरु त्यहाँबाट 1-2 अङ्कहरू चाहिँ बढाउन सक्लान् समूहमा, किनकि एउटाले अर्कोलाई सोध्न सक्छ नि त्यो अवस्थामा। अन्यथा नत्र घरमा बसेर तपाईँ हामीले किताबै क्वेसनै गरेर पठाइदिँदाखेरि पनि त्यो गर्दैन। त्यसैले हामीले के गर्यौँ त भन्दा अघिल्लो वर्ष हामीले एउटा इन्भेस्टिगेटिभ इक्जामिनेसन भनेर लियौँ। त्यो इन्भेस्टिगेटिभ इक्जामिनेसनै हामीले अनुसन्धानात्मक परीक्षा भनिदियौँ। त्यसमा अलिकति थोरै विवाद पनि भयो। हामी शिक्षक साथीहरूको बिचमा यस्तो नि परीक्षा पनि हुन्छ भन्ने किसिमको एउटा सोचाइ भयो। के त भन्दा हामीले क्वेसन सेट गऱ्यौँ। क्वेसन सेट गरिसकेपछि विद्यार्थीहरूलाई हामीले आन्सर सिट पनि दियौँ र क्वेसन पनि सेट पनि दियौँ र उनीहरूले घरमा लिएर गए, आज लिएर गए, भोलि लेखेर लिएर आए, भोलि त्यो बुझाउँछ, अर्को क्वेसन लिएर जान्छ। र हामीले त्यो तरिकाले पनि एउटा परीक्षा हामीले सञ्चालन गऱ्यौँ। करिब अहिले चाहिँ इन्डियाले
इन्डियाको 12 क्लासको बोर्ड इक्जाम नै त्यही तरिकाले ह्यान्डलिङ गर्यो भनेर भनिएको छ। र अनि यसमा विवाद हुँदै जाँदाखेरि मैले मेरो साथीहरूको बिचमा मैले कुरा गरेँ, अब यो यस्तो पनि परीक्षा हुन्छ किन हुँदैन? तपाईँ हामी सबै यहाँ मास्टर्स सिद्ध्याएर बसेका साथीहरू छौँ। एउटा 100 पूर्णाङ्कको परीक्षा दिन हामी 4 घन्टा बसेर इक्जाम दियौँ, तर अर्को एउटा 100 पूर्णाङ्कको लागि हामीले 5 वर्ष पनि खर्चिएका छौँ नि त। त्यही पनि आफ्नो रुचिको त्यो थेसिस रिसर्च पेपर, त्यति फरक के थियो त भन्दा लिने र दिलाउने तरिका मात्रै फरक हो, तर त अङ्क त त्यही हो नि त भनेर हामीले त्यसरी पनि गरेका थियौँ। र विद्यार्थीहरूको पर्फर्मेन्स भनेको चाहे तिनीहरू घरमा हुन् चाहे कक्षा कोठा टिचरको निगरानीमा बसेर दिएका परीक्षा हुन्, खासै त्यति धेरै अन्तर चाहिँ पर्दैन। एउटा कुन अवस्थामा अन्तर पर्छ त भन्दा एउटाले अर्काको सार्यो भने मात्रै अन्तर पर्ने हो, नत्र अरू अवस्थामा अन्तर पर्दैन। अहिले के गुनासो पनि आउँदो रहेछ भने यो सामुदायिक स्कुलले भन्दा निजी स्कुलहरूले चाहिँ अब लापरवाही नम्बर दिएको कारणले अब क्षमताभन्दा बढी नै भएको कारणले पनि पछि अब एजुकेसनलाई पनि असर पर्छ भन्ने कुरा छ। यसमा चाहिँ के भन्नुहुन्छ? यो चाहिँ हुनसक्छ जहाँ शिक्षामा चाहिँ के छ नि त बेइमानी हुन्छ, शिक्षामा बेइमानी हुन्छ, आफै पनि बेइमानी तर्फतिर गरिन्छ, त्यस्ता घटनाहरू घट्न सक्छन्। तर हामी नेपाल सरकारद्वारा चाहिँ नेपाल सरकारले स्थायी शिक्षकको रूपबाट राखेका हामी यहाँ शिक्षकहरू छौँ र हामी सबै शिक्षकहरू के त भन्दा पेसाप्रति इमान्दार छौँ र त्यो इमान्दारताले गर्दाखेरि पनि हाम्रो विद्यार्थीलाई जथाभावी तरिकाले हामीले नम्बर दिएर उनीहरूलाई बोजिलो चाहिँ बनाउँदैनौँ हामी। हाम्रो अब म इङ्ग्लिसको शिक्षक भएको नाताले म के भन्छु त भन्दा हिजो एसएलसीमा 100 पूर्णाङ्कको उसमा गर्दाखेरि रिटर्नमा हाम्रो 97 लिएर आएको, इङ्ग्लिसमा 97 ल्याएको रेकर्ड यहाँ छ हामीसँग। पशुपति मित्र माविमा 97 100 पूर्णाङ्कको उसमा 97 लिएर आएको रेकर्ड छ। त्यसैले हिजो पनि लिएर आएका थिए, आज पनि हाम्रो विद्यार्थीले त्यही 96 97 लिएर आउने विद्यार्थीहरू छन् र केही विद्यार्थी ल्याएका पनि छन् र समग्रमा केही राम्रा विद्यार्थीले गर्दाखेरि त्यस्तो अङ्कहरू प्राप्त गर्छन्, गरिराखेका छन्। हजुर ग्रेडमा भन्नुपर्दाखेरि चाहिँ A+ ल्याउने कतिजना B+ त्यसरी भन्नुहुन्छ? मैले सबै त्यो आँकडा गर्दाखेरि मैले काउन्ट गर्दै थिएँ, सर आइपुग्नु भयो होइन। 8 जना चाहिँ हाम्रो A+मा छन्, 9 जना चाहिँ एमा छन्, अरू चाहिँ करिब करिब मोटामोटी B+ र बीमा छन् र सीभन्दा तल हाम्रो विद्यार्थी छैन। 4 GPA आउने भनेको 8 जना, A+ भनेको हजुर 8 जना छन्। हस् हस् जब रिजल्ट सार्वजनिक गर्यो यसमा चाहिँ अब कस्तो गुनासो आउने गरेको छ भने अहिले बोर्डले त्यो सार्वजनिक गर्ने अङ्कहरूमा चाहिँ अलिक विद्यार्थीहरूले कम अङ्क नै पाइरहेको अवस्था थियो। अहिले विद्यालयबाट चाहिँ मनपरी नम्बरहरू दिएको भन्ने कुराहरू आइरहेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? वास्तवमा यो चाहिँ एक खालको बाहिरी आरोप लाग्ने निराधार हल्ला हो। परीक्षा बोर्डदेखि लिएर महानगर शिक्षा विभागले यसको एउटा क्राइटेरिया बनाएको छ। तपाईँको 3टा टर्मको जाँचलाई इभ्यालुएसन गरेर होइन, जस्तो फर्स्ट टर्म, सेकेन्ड टर्म र फाइनल टर्मको 3टा जाँचलाई आधार मानेर त्यति मात्रै होइन, उसको 8 र 9 को रिजल्टलाई पनि हेरेर अनि एउटा सब्जेक्ट कमिटी बनाएको छ कि सब्जेक्ट कमिटी भनेको त्यो विद्यालयका टिचर र व्यवस्थापन समितिको अध्यक्षलाई जिम्मा दिएर अनि त्यहाँको चाहिँ प्रिन्सिपल चाहिँ त्यसको मेन होइन मेन पार्ट अथवा इभ्यालुएटर भएर अनि एउटा कमिटी मार्फत त्यसको रिजल्ट एनालिसिस गरेर त्यसपछि मात्रै मार्क्स हालेको छ। अब यो होला कुनै एक आध विद्यालयले कि सरकारी पनि हाम्रै विद्यालय हुन् होइन कि प्राइभेट अथवा संस्थागत र सामुदायिक विद्यालयका कुनै 1-2 ठाउँमा त्यस्तो नतिजा आएको होला, त्यसको मूल्याङ्कन परीक्षा बोर्डले पनि गरिरहेको छ भन्ने मैले सुनेको छु। वास्तवमा बाँकी समग्र शिक्षा प्रणालीको जुन इभ्यालुएसन भएको छ यो पहिलेकै जस्तै हो। गत वर्ष पनि हामीले सुझाव महानगर प्याप्सनले सुझाव दिँदाखेरि जबसम्म अनेस्टी इज द बेस्ट पोलिसी भन्छौँ कि त्यहाँको प्रलाई जिम्मा दिँदैन। आखिरी हिजोका दिन फर्केर हेर्नुपर्छ, हिजोका दिन अलिकति कम रिजल्ट आउनुमा परीक्षा बोर्ड जिम्मेवार थियो कि त्यहाँको चेकिङ सिस्टम जिम्मेवार थियो कि, किनभने विद्यालयको इभ्यालुएसन त 10 वर्षसम्म त्यहाँको विद्यालयले गरिरहेको हुन्छ नि त। अब त्यो 3 घन्टामा चाहिँ उसको लेखेको भरमा मापन गर्नेलाई कसरी विश्वसनीयता र त्यसको वैधता नाप्ने भन्ने हिजोका दिन पनि डिफेक्ट थियो हाम्रो इभ्यालुएसन प्रणालीमा। अहिले आएर हाम्रो मूल्याङ्कन प्रणाली विश्वको अरू मुलुकसँग मेल खाने कुरा छ, तथापि यो कोरोनाको कारणले आयो।
त्यसकारण यसमा चाहिँ हल्ला गर्नुपर्ने, धेरै मार्क्स आयो किन आयो भन्नुपर्ने, बेखुसी हुनुपर्ने कारण म चाहिँ देख्दिनँ। यो तथ्यगत, यो चाहिँ वैज्ञानिक पद्धतिमै आधारित भएर परीक्षा बोर्ड र महानगर शिक्षा विभागले दिएको क्राइटेरियामा बसेर सम्पूर्ण सामुदायिक र निजी विद्यालयका प्रज्यूहरूले आफ्नो विद्यालयको शिक्षक समितिको एनालिसिसको आधारमा, मूल्याङ्कनको आधारमा जुन पठाएको छ त्यो अथेन्टिक नै हो। जुन अब अभिभावकहरूले पनि भन्ने गरेका छन् कि अब मेरो नानी बाबुहरूले त यसरी त नम्बर नल्याउनु पर्ने थियो, त्यति राम्रो पढ्ने स्टुडेन्ट होइन, तर अहिले यति धेरै लियो भनेर विश्वासै गर्न सकेको छैन। यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब त्यो पनि अपवाद अभिभावकको गुनासो हो होइन। समग्र अभिभावकले आफ्ना छोराछोरीले अहिले हामी कहाँ चाहिँ यो जुन खालको साइकोलोजी डेभलप भएको छ केही मान्छेहरूमा, आफ्ना छोराछोरीले कम ल्याउँदा खुसी हुने, बढी ल्याउँदा बेखुसी हुने भन्ने जीवनमा काहीँ पनि हुँदैन कि। एउटा विद्यालयमा उहाँले जुन अभिभावक त्यस्तो महसुस गर्नुभएको छ, उहाँले आफ्ना छोराछोरीले 10 वर्षसम्म विद्यालयले पढायो, उहाँले लगानी लाउनु भयो। अब सी इक्जाममा राम्रो ल्याउँदा खुसी हुनुपर्ने हो नि, बेखुसी हुनुपर्ने कारण त मैले देखेको छैन। तर उहाँहरूलाई पनि के भन्छु भने हामीले उहाँले अचम्म मान्नु पर्दैन, किनकि यो त अहिले त तपाईँको आधारभूत के अरे शिक्षा मात्रै भयो क्या। अहिले क्लास 10 भनेको राज्यले यो चाहिँ पहिलेको जस्तो बोर्ड इक्जाम अथवा यसलाई आइरन गेट भनेर जुन तपाईँ हाम्रा पाला लिने गर्थ्यौँ त्योबाट क्रस भइसक्यो। त्यसकारण अहिले अरू क्लास जस्तै हो यो सी इक्जाम भनेको। अब 11-12मा चाहिँ अभिभावकले चाहिँ कसरी मेहनत गराउने, कसरी चाहिँ कलेज लेभलमा गएर आफ्ना बाबु नानीका समस्याहरू बताउने, हिजो विद्यालय लेभलमा छँदाखेरिको सम्बन्ध र कलेज लेभलमा जाँदाखेरिको सम्बन्धलाई कसरी उहाँले त्यसलाई सामान्यकरण अथवा त्यसलाई सामञ्जस्यता राख्न सक्नुहुन्छ त्यो उहाँको कुरा हो। तर अभिभावक चाहिँ अचम्मै पर्नुपर्ने होइन, त्यस्तो चाहिँ मलाई चाहिँ त्यो अपवाद हो जस्तो लाग्छ। तर झन्नै 99% अभिभावकहरू खुसी नै छन् र इभन अब हेर्नु त ठुलो हिस्सा तपाईँको झन्नै 30% मात्रै रिजल्ट आउने गर्थ्यो तपाईँको सामुदायिक विद्यालय सरकारी विद्यालयमा। अहिले राम्रो नतिजा आएको छ नि त। तर ती विद्यार्थीहरू जसले 11-12मा भोलि मेहनत गर्न सक्छन् तिनीहरूको लाइफ त खुल्न सक्छ नि त। तर काहीँ न काहीँ एउटा चेक ब्यालेन्स त नीति आउला। त्यसकारण 10 क्लासमै रोकिदिने, एउटा बिरुवालाई हुर्किनै नदिने, माथि बढ्नै नदिने भन्ने हुँदैन। त्यसकारण ती अभिभावकजीहरूलाई मेरो आग्रह के छ भने अचम्म मान्नु पर्दैन। यो चाहिँ फलामे ढोका होइन, यो शिक्षा प्रणाली भनेको निरन्तर चलिरहने प्रक्रिया हो। मान्छेको दिमागले 10मा कम काम गर्ला 11मा बढी गर्न सक्छ। उहाँको पनि ती अभिभावकलाई पनि मेरो आग्रह के हो भने त्यस्तो मान्नु हुँदैन भन्ने नै हो। हजुरकोमा चाहिँ कतिजना स्टुडेन्ट हुनुहुन्थ्यो? मेरोमा त झन्डै 74 जना विद्यार्थी थिए। हामी कहाँ जहिले पनि 3-4 जना A+ ल्याउने नै हुन् पहिलेदेखि नै। हामीले त्यही रेसियोमा गत वर्ष जे राखेका थियौँ, अहिले जे राखेका थियौँ, पहिले जुन नतिजा आउँथ्यो हाम्रो झन्डै 40% A+ आउने हो पहिले पनि, त्यसपछि A आउने। म कहाँ B पनि आएको छ होइन, B+ अनि त्यसपछि बल्ल Aमा हाम्रो Bबाट टेक्दै आएको छ कि। त्यसकारण हामी कहाँ जे नतिजा छ त्यही दिने हो। अब कुनै हामी कहाँ मध्ये पनि कुनै अभिभावकलाई लाग्न सक्छ मेरो छोरोले किन 4 ल्याएन, एकजना अर्को बच्चाले किन ल्यायो, कम्पेरिजन गर्न सक्छन् के। तर जे नतिजा आएको छ कुनै अभिभावकलाई खुसी पार्नलाई, भोलि त्यसबाट विद्यार्थी कलेक्सन गर्नलाई हामी शिक्षातिर लागेका साथीहरूले जिम्मेवार भएर हरेक विद्यालयमा आफ्नो नतिजा दिनुपर्छ। शिक्षा क्षेत्रमा लागेका साथीहरूले जिम्मेवार भूमिका खेल्नुपर्छ। हिजो परीक्षा बोर्डमा हुने साथी पनि हाम्रै दाजुभाइ हुन् होइन, सरकारी विद्यालयमा पढाउने पनि हाम्रै दाजुभाइ हुन्, त्यहाँका केटाकेटी पनि हाम्रै विद्यार्थी हुन्। यहाँ पढ्ने र त्यहाँ पढ्ने भन्ने जुन खालको यो कम्पेरिजन सिस्टम आएको छ नेपालमा, त्यो चाहिँ राष्ट्रका लागि शिक्षाका लागि घातक हुन्छ। त्योबाट माथि उठ्न सक्नुपर्छ। हरेक हाम्रो त तपाईँको 4 जनाले अब 4 GPA ल्याएका छन्, अनि त्यसपछि झन्डै 25 जनाले A+ ल्याएका छन्, 20 देखि 25 जनाले A ल्याएका छन्, त्यसपछि B र B+ र B आएको छ। यसरी हाम्रो नतिजा गत वर्ष र अहिले उस्तै हो हाम्रो, केही फरक छैन। तपाईको बोर्डले र आफूले गर्दामा तपाईले कति डिफरेन्ट पाउनु भयो? के छ?
हामीले बोर्ड लिएर अहिले गर्दा हाम्रो झन्नै उस्तै हो। हाम्रो चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने पहिले चाहिँ सी प्लस सम्म कहिलेकाहीँ एक दुईजनामा आउने गर्दाखेरि त्यो सी प्लस पनि कस्तो हुन्छ भने विद्यार्थी म्याथमा राम्रो छ होइन, तर उसको सी प्लस आइरहेको हुन्छ। हेर्नुहोस् है, अनि किन सी प्लस आएको हुन्छ भन्दा उसले चाहिँ म्याथ राम्रो हुनेको चाहिँ सोसल राम्रो हुन्छ भन्ने हुँदैन नि त, कुनै एउटा विषयमा ट्यालेन्ट हुने हो। कहिलेकाहीँ त्यो कारणले गर्दा साइन्स पढ्न चाहने म्याथ पढ्न चाहनेलाई कुनै पनि पढ्न नपाउने आधार हुन्थ्यो पहिलेको जाँचमा एक आधजनामा, तर त्यो अहिले त्यस्तो देखिएन। अब त्यो विद्यालयको मेहनत, शिक्षक साथीहरूको मेहनतले पनि होला। सुरुका वर्ष जसरी हामीले रिजल्ट आउँथ्यो एसियन पब्लिक स्कुलको, अहिले त्यसको निरन्तरता मात्रै हो। कतिपय अब विद्यालयमा अघि तपाईँहरूले भन्नुभयो कतिपय विद्यालयहरूमा अब क्षमताभन्दा बढीले पनि अब नम्बर दिएको हुन्छ होइन। यस्तो कारणले गर्दाखेरि चाहिँ पछि विद्यार्थीमा कतिको असर गर्छ। अब उहाँहरूले त अब राम्रो विषय पढ्न चाहनु होला होइन, त्यसमा फेरि नसक्नु होला यसले गर्दा चाहिँ। अब त्यसमा चाहिँ अभिभावक र विद्यालय चाहिँ तपाईँको निरन्तर विद्यार्थीसँगको के अरे क्षमतामा जोडिराख्न आवश्यक देखिन्छ। जस्तो मैले पनि तपाईँको ए प्लस ल्याउने विद्यार्थीको अभिभावकलाई मैले पनि आफैले पनि फोन गरेर तपाईँको छोराछोरी म्याथमा कमजोर छ अथवा साइन्समा कमजोर छ, इङ्ग्लिसमा राम्रो छ, नेपालीमा राम्रो छ, इभन भनेको भाषिकमा राम्रो छ, तर टेक्निकलमा राम्रो छैन है, ए ल्याए पनि ए प्लस ल्याए पनि। त्यसकारण उसले इच्छा लागेको विषय मात्रै रोज्न दिनुहोस्। तपाईँले भोलि आफ्नो प्रेसरमा बच्चालाई साइन्सतिर पठाउनु भयो, बच्चालाई अथवा सिए पढ, डक्टर पढ, सबै डक्टर इन्जिनियरै भयो भने अरू काम कसले गर्छ र नेपालमा अथवा कुनै देशमा पनि हुँदैन नि त। हरेक क्षमता एउटै क्षमता हरेक बच्चासँग हुँदैन नि, हरेक बच्चा फरक क्षमता बोकेको हुन्छ। त्यो फरक क्षमतालाई नै अभिभावक र विद्यालय अथवा कलेजले त्यसलाई अलिकति मद्दत मात्रै गरिदिने हो। विद्यार्थीसँगै भएको क्षमतालाई प्रस्फुटन मात्रै गरिदिने हो हामीले, न कि फोर्स गर्ने हो हामीले। त्यसकारण हरेक अभिभावकलाई विद्यार्थीलाई नै आफ्नो रोजाइको विषय रोज्न दिन म अनुरोध गर्दछु। अहिलेको रिजल्ट मात्रै होइन, हिजोका दिन पनि त्यही थियो। हिजोका दिन कुनै सेन्टरमा गएर जाँच लेख्दा कुनै विद्यार्थीको चाहिँ रिजल्ट चाहिँ बेस्ट आयो भने होइन, हिजो त मेरो छोराछोरीले थोरै पर्सेन्टेज ल्याउनु भएको थियो स्कुलमा, अहिले एसएलसीमा राम्रो ल्यायो, अब मेरो छोरी साइन्सै पढ्नुपर्छ, डक्टरै पढ्नुपर्छ भने हिजो पनि एक खालको भूत थियो कि, तर त्यो भूतबाट मुक्त हुन सकेन नेपाली समाज। अबका दिनमा पनि मेरो आग्रह के छ भने हामीले फोर्स गर्ने होइन, हाम्रो अहिले साइकोलोजी कस्तो छ भने मसँग जेको कमी छ त्यो मेरो छोराछोरीले परिपूर्ति गरिदिउन् भन्ने सोचले उनीहरू शिकार भइरहेका छन् विद्यार्थीहरू। तर त्यो शिकार अबका दिन नहुन्, त्यसको लागि अभिभावक शिक्षकले उनको क्षमताका आधारमा रियालिटी के हो, के पढ्न चाहन्छन् त्यसलाई मात्रै हेल्प गर्ने गरी जान म अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। बिजी हुनुहुन्थ्यो होला, हामीले समय लियौँ। हस्, धन्यवाद। हस्, तपाईँको टेलिभिजन।